ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। सबैलाई स्वागत फेरि र आजको यो टपिकको एक्सटेन्सन हो। यो अक्टोबर 9 को टपिक पनि म प्रस्तुत गर्दैछु। यो टपिक स्वामीजीले भन्नुभएको छ गड अनि म्यान एट द क्रेस्ट अफ नलेज भनेको भगवान अनि त्यो डेफिनेसन जसरी स्वामीजीले भन्नुभएको छ जो ज्ञानको चरममा पुगेको उत्कर्षमा पुगेको मानव। अब यो टपिक स्वामीजीले जसरी अगाडि लगाउनु भएको छ त्यसै गरी गरौँ, किनभने यसमा हामीले बारम्बार चेतनाको कुरा गरेका छौँ, परमात्माको कुरा गरेका छौँ, मानवको पनि कुरा गरेका छौँ। तर हरेक चोटि स्वामीजीको एउटा विशेष मेसेज हुन्छ हामीलाई केही चिज भन्नुपर्ने। त्यही भएर त्यो उहाँकै हिसाबमा आजको लागि जे विषय छ त्यो जसरी प्रस्तुत गर्नुभएको छ त्यसै गरी नै अगाडि हेर्दै सुन्दै जाउँ। स्वामीजीले यो स्टार्ट कहाँबाट गर्नुभयो भने यो प्रारम्भमै उहाँले यो परिवर्तनको कुरा गर्नुभएको छ। परिवर्तन भनेको हामी सबै त्यही मूल स्रोत परम तत्व सत्य अथवा शिव तत्व भनेर जुन हामी भन्छौँ, जो शून्य भनेर कसैले भन्छन्, त्यही अलमाइटी फोर्स अथवा त्यो सबैभन्दा शक्तिशाली परम शक्तिशाली परम तत्व स्थिर तत्वकै हामी परिवर्तित स्वरूप हौं, परिवर्तन हौं। उहाँ भन्दै हुनुहुन्छ कि त्यही परम तत्व जसलाई हामी भगवान भनेर भनेका छौं, त्यो परम शक्तिशाली स्वयं त्यो आफै नै परिवर्तित भइराखेको के को रूपमा प्रकट हुनलाई भने यो जुन टेम्पोरल युनिभर्स जुन हामीले देखिराखेको दृश्य जगतमा जुन ब्रह्माण्ड हामीले देखिराखेका छौं त्यसमा परिवर्तित भएको त्यही परम तत्व हो, स्थिर तत्व हो, त्यो परम शक्तिशाली तत्व हो। र सँगसँगै त्यसै मध्येको एउटा यो पृथ्वी ग्रहमा प्राणीहरू विभिन्न प्राणीहरूको इभोल्युसन पार गर्दै मानवको रूपमा पनि त्यही नै प्रकट भएको हो। यो अहिले जुन प्राणी जगतको इभोल्युसन हुँदा हुँदा हामी उत्कर्षमा अहिलेको समयसम्मको सबैभन्दा लेटेस्ट प्राणी, सबैभन्दा हाम्रो शिखरमा पुगेको इभोल्युसनको शिखरमा पुगेको प्राणी भनेको मानव हो। त्यो पनि त्यही परमात्मा तत्वकै परिवर्तन हो, त्यसैको प्रकटीकरण। यति हामीले बारम्बार कुरा गरिसक्यौं, स्वामीजीले पनि बारम्बार भनिसक्नु भएको छ। र त्यो सुरुमै किन बताइरहनु भएको छ भने उहाँ भन्नुहुन्छ मानिसले यो क्रममा यो चेतनाको यो शिखरमा आइपुग्दा, यो इभोल्युसनको यो शिखरमा आइपुग्दा धेरै चिज यो संसारमा बाँच्ने क्रममा धेरै चिज आफैले पत्ता लगायो, वहीँ भएका चिज पत्ता लगायो, केही निर्माण गर्यो, केही आफूलाई सहज हुने चिज, आफ्नो जुन आवश्यकताहरू थिए, जुन यो घाँस बास कपासको सुरक्षाको जुन आवश्यकता थियो तिनीहरूलाई पूरा गर्ने क्रममा यसले धेरै चिज बनायो। त्यही बेलामा उसको चेतना पनि बिस्तारै स्तर बढ्दै पनि आइराखेको छ। र एउटा समयमा उसले आफ्नो यो सहजता सुगमता आफ्नो यो जुन जीवन यापनमा प्राप्त गरिसकेपछि उसले अर्को चीज के खोज्न थाल्यो भने अब यो सत्य के हो, यो यसपछि यो गर्दा अझै सहज हुँदो रहेछ, यसपछि यो गर्दा अझै सहज हुँदो रहेछ, यसभन्दा अझै माथि पुगेपछि त एकदम रमाइलो हुँदो रहेछ, आनन्द आउँदो रहेछ, यो त सुखपूर्ण हुँदो रहेछ भनेर थाहा पाउन थाल्यो, सुविधापूर्ण। त्यसपछि अझै बढी पाउन थाल्यो। तर एउटा लिमिटमा पुगेपछि तिनै जुन सहजता सुगमता सुविधाहरूबाट उसले के पनि प्राप्त गर्न थाल्यो, फेरि दुःखको पनि अनुभूति कतै कतै उसले गर्न थाल्यो। त्यही सुखदको खोजी गर्दा गर्दै त्यो भनेको दुःखबाट छुटकारा हुनलाई
उसले सुविधाको जसरी निर्माण गर्दै गयो, सुविधाजनक चिजहरू जसरी आफ्नो वरिपरि जोड्दै गयो, त्यो जोड्दै गर्ने क्रममा एउटा ट्रान्जिसन यस्तो आयो कि उसले सबैतिर सुखै सुख हामीले गराउन सक्दो रहेछौँ भन्ने एउटा भावना उसमा विकसित भयो। त्यो भान भयो। अझै अगाडि बढ्दाखेरि फेरि पुनः केही दुःखद अनुभूतिहरू पनि उसलाई भए। उसले त्यो सुविधा सुखपूर्ण त्यो आनन्दलाई मेन्टेन गर्न नसक्ने अवस्था भयो र त्यसै बेलामा उसले त्यो के चिज होला जसले मलाई सतत आनन्द दिन सक्छ, सधैँ आफ्नो मनलाई सन्तोषमा सुविधाजनक अवस्थामा यो सबै चिज त राम्रै भइरहेछ भन्ने अनुभूति कसरी दिन सक्छ, त्यो के तत्त्व हो जसलाई जानेपछि म सधैँ आनन्दमा हुन्छु भन्नको मतलब त्यो सत्य के हो भनेर उसले त्यो सुरुवाती अवस्थाबाट पार गरिसकेपछि आफ्नो मनलाई सम्पूर्ण त्यो सत्यको खोजीमा लगाइराखेको छ। त्यसलाई सत्य भनेर भन्न कसैलाई गाह्रो हुन्छ आजको साइन्टिफिक र एकदम धेरै ऱ्यासनल भन्ने कम्युनिटीलाई भने त्यो के हो जुन थाहा पाएपछि सबै थाहा पाइन्छ भन्ने खोजीमा त्यो व्यक्ति लागिराखेको छ। र जसले त्यो सत्यबाट परिवर्तित भएर हामी यहाँसम्म आइपुग्यौँ भन्ने जुन ज्ञान हामीलाई परापूर्व कालदेखि नै जुन ऋषिमुनिहरू जो चाहिँ यसका ठुला अध्येता र आजकलको जुन हामी साइन्टिस्ट भनेर भन्छौँ त्यति बेलादेखिका हाम्रो जुन साइन्टिस्टलाई हामीले ऋषिमुनि भनेरै बुझिराखेका छौँ, उहाँहरूको जुन अध्ययन अनुसन्धानले नै हामीलाई के भनिराखेको छ भने हामीले आफैले अनुभव नगरेसम्म पनि उहाँहरूले नै बताउनु भएको बाटोमा हामी हिँडिराखेका छौँ, जसले भनिरहनु भएको छ कि त्यही एउटा सत्य तत्त्व हो जो सबै परिवर्तित भएर हामीसम्म यो प्राणी हामी जो यति चेतनायुक्त छौँ र हामी नै केही निर्माण गर्न सक्छौँ भन्ने हामीलाई लागिराखेको छ। यहाँसम्म त्यही परिवर्तित स्वरूपमा त्यही परमात्मा नै हो र यो सबै परमात्मा नै हो भनेपछि हाम्रो यही परमात्मा नै आफ्नो चेतना विकास गरेर फेरि त्यही परमात्मा आफ्नै अनुभव गरेर आफ्नै आनन्द लिन खोजिराखेको छ। त्यो परम नै यो सानो एउटा सानो युनिटमा बाँधिएर त्यसको चेतनालाई एकदम विस्तार गरेर त्यो आफ्नै अनुभव लिएर आनन्दित हुन खोजिराखेको छ। र यो जुन ट्रुथ सत्यको जुन खोजीमा मान्छे अब लाग्न थालेको छ, त्यति बेला मान्छेले यो बिस्तारै बिस्तारै बुझ्न थालिसकेको छ कि यो परमात्माकै प्रकटीकरण हो, सम्पूर्ण प्रकृति र आफू पनि। र केही व्यक्ति त अवश्य भए जो हाम्रो स्वामीजी जस्तो रियलाइज्ड व्यक्तिहरू, उहाँले त हामीलाई सिकाउनु भयो, त्यही भएर हामी उहाँलाई अत्यन्त सम्मान पनि गर्छौँ। उहाँ नहुनु भएको भए हामीले आज यो ज्ञान धेरै पाउँदैनथ्यौँ। उहाँ हाम्रो लागि परमात्मा समान नै हुनुहुन्छ जसले परमात्माको बाटो हामीलाई देखाइदिनु भएको छ। तर यहाँ धेरै व्यक्तिहरू छन् जसले त्यही चिज पत्ता लगाएका छन् र के पत्ता लगाएका छन् भने हामी सबै त त्यो टाइमलेस टोटलिटी, त्यो समय र यो जुन हामी समय र स्पेस जुन छ नि स्थान भन्दा पर, त्यसको मानक भन्दा नै पर जुन टोटलिटी छ, समग्रता छ, त्यो पूर्णता छ, त्यो इन्फाइनाइट चिज छ, त्यो जुन फैलिएको छ त्यसकै एउटा अंश हो, त्यो पूर्णको अंश हो हामी मानव बनेको। र म आफू म त्यो पूर्णको अंश हुँ, तर अंश हुँदा हुँदै त्यो पूर्णका सम्पूर्ण क्वालिटी ममा छन् र त्योसँग तादात्म्य हुँदा म त्यही पूर्ण नै हुँ भनेर बुझ्ने क्यापेसिटी मान्छेको आज भइसकेको छ, धेरै व्यक्तिको भइसकेको छ। धेरै व्यक्ति त्यो बाटोमा लागिराखेका छन्, तर केही व्यक्ति अनफर्चुनेटली केही व्यक्ति होइन अलि ठुलो नम्बरमा नै छ, ती व्यक्तिहरू अझै पनि यो भ्रममा छन्, विवादमा छन् र त्यो हो कि होइन भनेर संशयमा बाँचिराखेका छन्। यो ठिक हो कि त्यो ठिक हो, मेरो इमिडिएट भौतिक सुखको लागि म पछाडि पर्नुपर्छ कि त्यो परम आनन्दको खोजीमा म निस्किनुपर्छ भनेर अझै अनिर्णित जमात पनि छ। तर पहिलाको समयभन्दा अवश्य पनि धेरै व्यक्तिहरू छन्
जसले यो परमात्माको परिवर्तित स्वरूपमा आफूलाई बुझ्न सक्षम भइसकेका छन् र त्यो सही मानेमा आफूमा रियलाइज गर्न बोध गर्ने बाटोमा हिँडिसकेका छन्। अर्को फेजमा स्वामीजी भन्नुहुन्छ कि जब रियलाइज हुन्छ व्यक्ति, यदि त्यो बुझिसकेको छ भने उसका केही जिम्मेवारीहरू हुन्छन्। एउटा मैले यहाँनिर स्मरण गराउन चाहे सबैलाई, हामी साथीहरूलाई, कि स्वामीजीले जसरी विकास क्रमको कुरा गर्नुभएको छ हामीसम्म यहाँसम्म ल्याउने क्रममा, यस भौतिक रूपमा हाम्रो शारीरिक रूपमा विकास भएको छ, हाम्रा इन्द्रियहरूमा विकास भएका छन्, हाम्रो 6औं इन्द्रिय प्रादुर्भाव भएको छ र त्यो कारणले गर्दा हामी मानवको रूपमा यत्रो भनौँ न लाखौं वर्षदेखि हामी यो पृथ्वीमा छौं र केही कुनै एउटा स्थानमा आज हामी आइपुगेका छौं। त्यो आइपुग्ने क्रममा अघि मैले भने जस्तै यो केही चरणहरू पार गरे जुन हाम्रो सुरक्षाका निड्सहरू थिए, आवश्यकता थिए। केही चाहिँ हाम्रो यो घाँसबास कपास भोकलाई यो गर्नुपर्ने, प्रकृतिबाट यो चिसो तातोबाट बच्नुपर्ने, हाम्रा जुन एक्सक्रिटरी फोर्सेसहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने जुन थियो, यिनीहरूबाट पार भइसकेपछि मानव एउटा सामाजिक प्राणीको रूपमा एउटा समूहमा बस्न थाल्यो र त्यसपछि उसले समाजमा बस्नको लागि र आफ्नो सुखपूर्ण सुविधापूर्ण बचाइ बाँच्नको लागि र त्योभन्दा पनि अझै निस्वार्थ रूपमा अरूको सेवा गर्नको लागि नैतिकता, कर्तव्य र करुणा जस्ता सिद्धान्तहरूले उसले बोकेर अगाडि बढ्दै आयो र त्यसलाई जसले जुन समाजले राम्रोसित अवलम्बन गर्न सक्यो ती धेरै सुखपूर्ण भए, द्वन्द्व रहित भए, तिनीहरूले यो चेतनाको अझै ठुलो हाइट्सहरू पाउन थाले। त्यसपछिको अर्को फेज अथवा त्यस सँगसँगै अर्को चिज के सुरु भयो भने मानिसले एउटा प्रकृतिलाई र परमात्मालाई बुझ्ने क्रममा हरेक व्यक्तिले उस्तै समान रूपले त्यो बुझाइ राख्न सक्ने सामर्थ्य नहुने अवस्था र धेरै व्यक्तिले त्यो प्रत्यक्ष अनुभूति गर्ने अवस्था, दुईटैलाई कुनै न कुनै फेजमा कालखण्डमा आत्मसात गर्न सक्यो र त्यसले गर्ने क्रममा स्वामीजीले फिलोसोफिकल आफ्नो 12वटा बुँदा प्रस्तुत गर्ने क्रममा हाम्रो चेतनाको विकासको पनि 3वटा चरणहरू भन्नुभएको छ। 3वटा चरण के भने, पहिलो भनेको आस्था। आस्था भनेको कसै आफूले थाहा पाएको छैन, मैले जानेको छैन भगवान हुनुहुन्छ भने, तर म कसैले कुनै विद्वत वर्ग, कुनै एकदम रियलाइज्ड पुरुष, एउटा महान व्यक्तित्व जो अगाडिमा मेरो अगाडिमा पर्दा उहाँलाई डिभाइन भन्न मलाई करै लाग्छ, त्यस्ता व्यक्तिहरूले अथवा हाम्रो त्यस्ता व्यक्तिहरूबाट निर्दिष्ट चिजहरू लेखनहरूबाट जे आएका छन् तिनीहरूलाई म बिना कुनै तर्क, बिना कुनै वाद विवाद म त्यसलाई मानेर त्यसप्रति नतमस्तक हुन्छु र त्यसले मेरो जीवनलाई सहज बनाइराखेको छ भने त्यसप्रति म आस्थावान हुन्छु र त्यो चरण भनेको मानिसको प्रारम्भिक चरण हो। कुनै पनि एउटा व्यक्ति जसले आफ्नो चेतनाको विस्तार अगाडि गर्न खोजिराखेको छ अथवा इभोल्युसनकै क्रममा चेतना विकास हुने क्रममा पनि त्यही अवस्था आयो जति बेला केही थोरै मात्रामा रियलाइज्ड पुरुषहरू थिए र धेरै मात्रामा फलोअरहरू थिए जसले प्रत्यक्ष अनुभूति गरेका थिएनन्, आफ्नो घाँसबास कपास जोड्नमै जो लागिराखेका थिए, तर उनीहरूलाई थाहा थियो कि यी व्यक्तिहरू रियलाइज्ड व्यक्तिहरू सही मानेमा रियलाइज्ड हुन् र यिनीहरूले भनेको चिज हामीले समात्यौँ भने हामी सही दिशामा जान्छौँ। भनेपछि त्यो आस्था हो, त्यो आस्थाको चरण। कहिलेकाहीँ कसैले त्यसको प्रयोग गलत रूपमा पनि गर्न सक्छन्, आस्था फैलाउने क्रममा नराम्रो पनि हुन सक्छ, तर लार्जली सही मार्गमा गएको आस्थाले पनि त्यही रिजल्ट दिन्छ जुन चाहिँ रियलाइज हामी यो योगको माध्यमबाट, अरू भक्तिको माध्यमबाट, अरू कुनै पनि ज्ञानको माध्यमबाट हामी त्यहाँ पुग्छौँ। सो पहिलो चरण भनेको आस्थाको, केही चिज सही हो भनेर त्यसलाई लिएर अगाडि बढ्ने अवस्था। त्यसपछि दोस्रो अवस्था ज्ञानको प्राप्तिको र चेतनाको विकासको अर्को अवस्था भनेको अन्डरस्ट्यान्डिङ, जसलाई हामीले क्लोजेस्ट हामीले नेपालीमा अनुवाद गर्यौँ भने बुझाइ
बुझ्नु त्यसलाई भनेर हामी भन्न सक्छौं। त्यो बुझाइ भनेको के भने हामी आस्था सँगसँगै हाम्रो आफ्नै चेतनाको स्तर अलिकति बढ्न थाल्यो। हामी समय दिन थाल्यौं स्क्रिप्चर्सहरू पढ्न, हामी समय दिन थाल्यौं उहाँहरूको कुरा सुन्नको लागि, विवेचनाहरू सुन्नको लागि, रियलाइज पुरुषहरूको कुरा सुन्न भने हामी आफू पनि अलिअलि के बुझ्न थाल्छौं, तर्क पूर्ण हिसाबले मेरो आस्था त ठिक रहेछ, मेरो आस्था त गलत रहेछ भनेर हामी तर्क गर्न सक्ने र त्यो आस्थालाई अझै बलियो बनाउन सक्ने र त्यो पथमा अझै बलियो गरी लाग्न सक्ने हाम्रो अवस्था हुन्छ। ओहो, यो कारणले त मैले जे गरिराखेको रहेछु ठिकै रहेछ, यो कारणले गर्दा त मलाई जुन गुरुले गाइडेन्स दिनुभएको थियो त्यो त ठिकै रहेछ। गुरुप्रतिको श्रद्धा अझै प्रगाढ भएर आउँछ आफ्नै चेतनाको विकासपछि। भनेपछि हामी केही चिज बुझ्न थाल्छौँ। जसरी हामी शरीरलाई हामी हेर्न थाल्यौँ भने ओहो, यो शरीर यसरी यसरी काम गर्दो रहेछ, मैले खाना खाएपछि यो पेटमा गएर यसमा चाहिँ केही रसायनहरू आउँदो रहेछन्, आन्द्रामा गएर चाहिँ यसमा यो पचेको चिज भित्र सोच्न थाल्दो रहेछ, त्यो सोचिसकेको चिज हाम्रो शरीरमा यता यता जाँदो रहेछ। यी सारा संरचना भएपछि कुनै पुरानो व्यक्तिले, जसले हामीले कसैलाई चिरेर त हेरेको छैन, भनेपछि हाम्रा गुरुहरूले चाहिँ, हाम्रा पूर्वजहरूले चाहिँ शरीरमा यस्ता यस्ता अङ्ग हुन्छन्, यसले यो काम गर्छ त्यो काम गर्छ भनेर जुन भनेका थिए हामीले त्यसलाई ब्लाइन्डली फलो गरिराखेका थियौँ। जब हामी आफै बुझ्न थाल्छौँ त्यसपछि हाम्रो त ओहो, यो त यही नै हो भनेर ठोकुवा गर्न सक्ने अवस्था हुन्छ। तर त्यो अवस्था पनि बुझाइ अन्डरस्ट्यान्डिङको अवस्था हो। हामीले खोलेर कसैलाई त हेरेको छैन, अथवा आफैलाई त्यो भित्र अन्तर्यात्रा गरिसकेको छैन कि हरेक अङ्ग अङ्गलाई हामी आफै नै आँखाले देखेको जसरी देखौँ। भनेपछि त्यो अवस्था भनेको बुझाइको अवस्था हो, त्यो पनि धेरै परिष्कृत बुझ्ने अवस्था हो। त्यो ज्ञानको चेतनाको स्तर धेरै हाई पुगिसकेको अवस्था हो। तर स्टिल त्यो व्यक्तिको परमात्मा साक्षात्कार भइसकेको छैन, बाटोमा छ, अझै धेरै माथि पुगिसकेको छ। उसले केही विधिहरू सिकिसकेको छ, उसले केही शास्त्रहरू जानिसकेको छ, ऊ बाटोमै छ। उसले केही आभास गरिसक्यो कि अब यसको अगाडि त पक्कै साक्षात्कार प्रत्यक्ष अनुभूति छ, तर त्यो अनुभूति नगरिसकेको अवस्था, तर धेरै चिज बुझिसकेको अवस्था, त्यसलाई अन्डरस्ट्यान्डिङ भन्छौँ हामी त्यो एउटा चरण हो ज्ञानको प्राप्तिको। त्यसमा धेरै व्यक्तिहरू आजको समयमा हुनुहुन्छ। हामी आफै पनि धेरैजना, हामी मध्ये नै कतिजना मान्छे त्यो अवस्थामा छौँ जसले धेरै चिज तर्कसङ्गत रूपमा छ भनेर जानिसकेका छौँ। कतिपय चिज थोरै थोरै अनुभव पनि हामीलाई भइसकेको छ। हामी त्यो आस्थालाई छोडेर आस्था मध्येको सही त्यो जुन टपिकहरू, आस्थामा कतिपय चिजहरू फुलबुट्टा भरिएका थिए होला, ती सबलाई हटाएर कोर नलेज हामीले थाहा पाउन थालिसकेका छौँ। तर त्यसपछिको फाइनल चरण भनेको रियलाइजेसन हो। रियलाइजेसन भनेको बोध भनेर भन्छौँ हामी। त्यो प्राप्ति, त्यो साक्षात्कार, जसलाई हामी अल्टिमेट भनेर बुझिसकेका छौँ। ओहो, सत्य त यही नै हो, सत्य बाहेक केही पनि छैन, म नै सत्य हुँ। तर लास्टमा त्यो म नै हुँदैन, सत्य सत्य नै हो, सत्य मात्रै छ भनेर त्यो अवस्थामा पुगेका जो व्यक्तिहरू छन्, तिनीहरूलाई हामी रियलाइज्ड पुरुष भनिरहेका छौँ। त्यो अवस्थामा जब त्यो व्यक्ति पुग्छ, जसले सबै चिज यही एउटा हो भनेर जब जान्दछ, त्यो व्यक्तिको केही जिम्मेवारीहरू छन्। उसका जिम्मेवारीहरू सकिँदैनन्। एउटा अन्डरस्ट्यान्डिङ भएको मान्छेले पनि धेरै व्यक्तिलाई गाइड गरिराखेको हुन्छ, तर त्योभन्दा धेरै ठुलो रेस्पोन्सिबिलिटी त्यो रियलाइज्ड व्यक्तिको हुन्छ, जसले जे जस्तो छ त्यस्तो जस्ताको तस्तै देखेको छ, जस्ताको त्यस्तै भन्न सक्ने सामर्थ्य राख्दछ। तर भाषाको समस्याले गर्दा हामी के भन्छौँ भने सत्यलाई डिस्क्राइब गर्न त ट्वाक्कै सकिँदैन। त्यसको केही विवरण, थोरै थोरै विवरण बताउन सकिन्छ, र कतिले त भन्नुभएको छ कि सत्य त बोल्ने बित्तिकै झुटो हुन्छ। त्यो सत्यको कुरा राखिएको छ, परम सत्यको। तर त्यो बोल्ने बित्तिकै झुटो भए पनि ती व्यक्तिहरूको रेस्पोन्सिबिलिटी कति धेरै हुन्छ भने त्यो मार्गमा चाहिँ नबिराउ है, किनभने बोल्दाखेरि जति बोले पनि थोरै नै बोल्न सकिँदो रहेछ त्यो परम तत्त्वको बारेमा, त्यो सत्यको बारेमा। बाटो चाहिँ यो लिएर हिँड्नुपर्छ है भनेर भन्ने रेस्पोन्सिबिलिटी, मार्गबाट भट्किएकाहरूलाई सही ठाउँमा ल्याउनको लागि गर्नुपर्ने रेस्पोन्सिबिलिटी ती रियलाइज्ड व्यक्तिहरूको धेरै हुन्छ, एकदमै धेरै हुन्छ। र त्यही व्यक्तिहरू हुन् जसलाई चाहिँ स्वामीजीले अघि गड, म्यान एट द क्रेस्ट अफ नलेज भनेर भन्नुभएको छ।
ज्ञानको शिखरमा पुगेको व्यक्ति नै त परम हो, त्यो भगवान हो। भगवान भनेको के हो? हामी जो 3 चरणमा ज्ञानको प्राप्तिमा हामी लागिरहेका छौँ त्यो बाटोमा, त्यसमा जो व्यक्तिको जो इभोल्युसनको त शिखरमा आइसक्यो, तर चेतनाको शिखरमा पुगेको व्यक्ति भनेको त्यो परम सत्यलाई हरेक समय बोध गरिरहेको व्यक्ति र सतत त्यसमा भिजिरहेको व्यक्ति, त्यही नै परमात्मा हो। किनभने त्यही परमात्मा अंशको रूपमा यो सानो हाम्रो भौतिक शरीरमा हुनुहुन्छ। त्यही भौतिक शरीरमा भएको त्यो सत्य तत्त्वले त्यो परमलाई बुझेर जुनसुकै अवस्था त्यसैसँग मिलिरहेको अवस्थामा जुनसुकै बेलामा पनि रह्यो भने त्यही नै त भगवान हो, जसको जुन चाहिँ प्रकट भएको छ यो सानो भौतिक शरीरमा। त्यो अवस्था प्राप्त गरिसकेको व्यक्तिको रेस्पोन्सिबिलिटी सकिँदैन। उहाँले यो किन पनि हाइलाइट गरिराख्नु भएको छ भने केही व्यक्तिहरू रियलाइज्ड व्यक्तिहरू त्यो अवस्थामा पुगेपछि अब म यो संसारबाट हिँड्छु, म खाली सतत त्यही परमात्मामा लीन रहन चाहन्छु र त्यही अवस्थामा म शरीर छोडिदिन्छु भनेर कहिलेकाहीँ आफ्नो लागि मात्रै सोचिदिनुहुन्छ। उहाँले 2-4 जना ठुला व्यक्तिहरूको नाम पनि अरू ठाउँमा लिनुभएको छ, तर हामी त्यतातिर नजाउँ। तर उहाँले के भन्नुहुन्छ भने स्वामीजीको एटलिस्ट स्वामीजीको फिलोसफीमा के भन्नुहुन्छ भने यदि तपाईँ आफूले बोध प्राप्त गर्नुभएको छ भने तपाईँ यो पनि जिम्मेवारी लिनुहोस् कि यो नलेज जुन तपाईँले प्राप्त गर्नुभएको छ सबलाई बाँड्नुहोस्, अरूलाई कमसेकम गाइड गर्नुहोस्। थुप्रो मान्छेहरू सही मार्ग निर्देशनको खोजीमा छन् र एकदम भट्किरहेका छन्, थुप्रोतिर यता भ्रमित हुन्छन् उता भ्रमित हुन्छन्। एउटा व्यक्तिले सही ठाउँमा आइपुग्नको लागि कमसेकम 10-15वटा गलत बाटोमा हिँडिसकेको हुन्छ र केही ठाउँमा उसले नराम्रोसित आफ्नो संरचना, शारीरिक र मानसिक संरचनालाई पनि बिगारिसकेको हुन्छ। त्यही भएर जो रियलाइज्ड भइसकेका छन् उनीहरूको बाउन्ड एन्ड ड्युटी छ, त्यो उनीहरूको एकदमै गर्नै पर्ने एउटा कर्तव्य, बिर्सिनै नहुने कर्तव्य के छ भने त्यो नलेज, आफूले प्राप्त गरेको नलेज ती अज्ञानीहरूलाई दिनु पर्दछ, अज्ञानमा भट्किराखेकाहरूलाई दिनु पर्दछ। र जो अज्ञानी छन्, ज्ञानको भोको छन्, तिनीहरूलाई शिक्षा दिनमा हुनु पर्दछ, उनीहरूलाई मार्ग निर्देशन गर्नमा पनि उनीहरूको कर्तव्य छ। र त्यो गर्ने क्रममा कतिपय व्यक्तिहरूले लेखेर छोडेका छन्। सिद्धहरूको त जुन परम्परामै सिद्धहरूले कुनै ग्रन्थहरू लेखेका छैनन्, कुनै उनीहरूको एउटा ग्रन्थ छैन, तर हरेक सिद्धहरूले केही आफ्ना अनुभवहरू र गाइडेन्सहरू लेखेर गएका छन्। त्यही भएर स्वामीजीले त्यही कुरा अगाडि राख्दै हुनुहुन्छ, ती जो पनि सिद्धहरू भए, जो पनि रियलाइजहरू भए, उनीहरूले त्यही नलेज सेयर गर्नको लागि रिटन रूपमा केही चिजहरू दिएर गए, जसलाई समातेर अरू धेरै व्यक्तिहरू यो बाटोमा हिँड्न सक्छन्। र त्यही यो मानव शारीरिक रूपमा र मानसिक रूपमा मात्रै होइन, आध्यात्मिक रूपमा पनि, चेतनाको स्तरमा पनि शिखरमा, उत्कर्षमा पुगोस् र त्यो परम तत्त्वलाई बुझ्न सकोस्, त्यसलाई साक्षात्कार गर्न सकोस्। र त्यो साक्षात्कार भनेको के हो? त्यो जुन हामीले बोध भनिराखेका छौँ, परमात्मा बोध भनेको के हो? परमात्मा बोध भनेको के हो भने यो सारा ब्रह्माण्डलाई आफ्नो ज्ञानको आधारमा हेर्दाखेरि, आफूले प्राप्त गरेको ज्ञानको आधारमा हेर्दाखेरि, जब यो सारा सृष्टिमा यो चर अचर जुन छ, यो जति पनि प्राणी जगत छ अथवा निर्जीव छ, यो सारामा यो जुनसुकै स्वरूपका हुन्, जुनसुकै आकृतिका हुन्, यी सबै नै त्यो परमात्माकै परिवर्तित स्वरूप हुन् र ती हरेक स्वरूपमा त्यही परमात्मा नै छन् भनेर जब आफ्नो ज्ञानको आधारमा यो सबैलाई जस्ताको तस्तै परमात्मा जस्तै देख्न सकिन्छ, त्यो देख्न सकिने अवस्था भनेको त्यो बोधको अवस्था हो। म र हामीले कुरा गरिरहेको जुन डिभाइस छ, यसमा
पनि परमात्मा छ, ममा पनि परमात्मा छ। यो इन्टेलेक्चुअली बुझ्ने भनेको अघिल्लो स्थिति हो, अन्डरस्ट्यान्डिङ। यो प्रत्यक्ष परमात्मा म र यो लिङ्क छु भनेर जान्न सक्ने त्यो साक्षात्कारको अवस्था, निर्जीवमा जीवमा हरेकमा त्यो देख्ने अवस्था, त्यो ज्ञानको स्तर बढेर चेतनाको स्तर बढेर त्यो हरेकमा म नै छु भनेर थाहा पाउने अवस्था, त्यो थाहा पाउने अवस्था, नोइङ भनेकै परमात्मा बोध हो। त्यो अवस्था र त्यो अवस्था प्राप्त गरेको मान्छेको ड्युटी हुन्छ कि हरेक अर्को व्यक्तिलाई जो यो बाटोमा हिँड्न खोजिरहेको छ अथवा कसैलाई यो बाटो छ भन्ने नै थाहा छैन, त्यो भ्रमित छ, त्यो संसारको मण्डेन काममै लागिरहेको छ, त्यो व्यक्तिलाई पनि ज्ञान प्रदान गर्नु त्यो व्यक्तिको बाउन्ड एन्ड ड्युटी हो, त्यो कर्तव्य। र यसलाई अन्त्यमा यसलाई कन्क्लुड गर्ने क्रममा यति नै हामीले बुझ्नुपर्छ जस्तो लाग्छ कि हाम्रो यो इभोल्युसन भनेको प्राकृतिक रूपमा जुन हामी फिजिकल र मेन्टल रूपमा भौतिक र मानसिक रूपमा हाम्रो यो अवस्था आइपुगेको छ र चेतनाको अवस्थामा पनि हाम्रो यो बुद्धिको प्रादुर्भावपछि हामीले धेरै ऱ्यासनल थिङ्किङ, धेरै चिज हामीले छुट्याएर हेर्न सक्ने, सही गलत भनेर छुट्याउन सक्ने हाम्रो सामर्थ्य धेरै बढेको छ। हामी आजसम्म आइपुग्दा हाम्रो सुख सुविधाको लागि चाहिने थुप्रो चिजहरू हामीले आफैले संग्रहित गर्ने, बनाउने, निर्माण गर्ने, विनिर्माण गर्ने थुप्रा चिज हाम्रो सामर्थ्य भइसकेको छ। त्यही भएर यो सामर्थ्य जुन हामीलाई प्राप्त छ त्यो परमात्माकै प्रकटीकरण हो, किनभने त्यो अल माइटी भनेर अङ्ग्रेजीमा भनिन्छ, परम शक्तिशाली हो भने हामीमा पनि त्यसको थोरै भए पनि शक्ति छ। त्यो शक्ति कहाँबाट आइरहेको छ? त्यो शक्तिको स्रोत त्यो परमात्मा स्वयं हो, त्यो भगवान स्वयं हो। र त्यो भगवान स्वयंको शक्ति हामीले युज गर्न, हामीले प्रयोग गर्न जानिसकेको अवस्थामा हामीले आज बुझ्न बाँकी रहेको चिज खाली के हो भने त्यो शक्तिको स्रोत पनि हामी भित्रै छ र त्यो शक्तिको स्रोत र यो ब्रह्माण्डीय यो सारा सृष्टिको स्रोत भनेको एउटै हो, त्यो परम तत्त्व एउटै हो। त्यही नै म हुँ, म नै त्यही हो, त्यो परमात्मा मै हुँ भनेको परमात्मा, मानव भनेकै परमात्मा हो। तर त्यो बोध भएको अवस्थामा त्यो सबैलाई समको रूपमा बुझ्ने अवस्था प्राप्त गरेर त्यो सबैतिर अल पर्भेजिभ, अल पेनिट्रेटिङ भनेर सबैतिर फैलिएको, विस्तारित र त्यो व्यक्तिमा पनि रहेको त्यो परम तत्त्वलाई बुझेर हामीले यो संसारमा बाँच्न सकौं, अरूलाई पनि यो ज्ञान बाँड्न सकौं। हामी त्यो सबैमा त्यही छ भने हामी त्यसलाई तुरुन्तै प्राप्त गरेका किन डिभाइन नहुने? डिभाइन भनेको त त्यही हो, जो छन् डिभाइन व्यक्तित्वहरू, उनीहरूले दिएका बाटोहरू समाऊ, उनीहरूले दिएका प्र्याक्टिसहरू गरौँ। जुन स्पिरिचुअल प्र्याक्टिस, जुन आध्यात्मिक अभ्यासहरू छन् तिनले हामीलाई त्यो ठाउँमा पुर्याउनलाई एकदम मद्दत गर्छ, चाँडो पुर्याउनको लागि मद्दत गर्छ। र यस्तै सत्सङ्गहरू मार्फत यिनै चिजहरूलाई हामीले दोहोऱ्याउँदै गयौँ भनेदेखि हामी अवश्य पनि त्यो सतत रियलाइजेसनमा बसेर धेरै व्यक्तिहरूमाझ यो जुन मेसेज छ, स्वामीजीको विचार छ, यसलाई हामी पुर्याउन सक्छौं। र यही नै सायद यो उत्कर्ष हो, मानव इभोल्युसनको उत्कर्ष। मानव हरेकले हामी परम तत्त्व नै हौ, परमात्मा नै हौ र त्यसैको अंश हामी सबैमा छ। मानव मात्रमा होइन, हरेक प्राणी र प्रकृतिका हरेक कण कणमा त्यही नै एउटा छ भनेर बुझ्न सक्ने स्थिति नै परम उत्कर्ष हो यो मानव इभोल्युसनको। र त्यही अवस्थामा हामी सबै परमात्मा भइराखेका हुन्छौं। यति भन्दै मैले यो टपिकलाई यही विश्राम दिएँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine.
धन्यवाद। थ्याङ्क यू डाक्टर साहब, यो बडा महत्त्वपूर्ण विषय थियो र यसबाट हाम्रो शारीरिक, मानसिक र हाम्रो आध्यात्मिक यात्रा पूरा गर्नमा र ईश्वरीय शक्तिलाई बुझ्नमा, त्यसमा लीन हुनमा मद्दत गर्छ। यहाँलाई धेरै धन्यवाद। साथीहरू, डाक्टर रोजनले प्रस्तुत गर्नुभएको यस्तो राम्रो विषयको लागि उहाँलाई हामी धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। यहाँहरूको अनुमतिले आजको यो सत्संग कार्यक्रम यही समाप्त गर्ने उद्घोष गर्दछु। यहाँहरूको आजको दिन शुभ होस्, पुरै हप्ता र शुभ होस्। अनि दसैँ विजयादशमीको सबैको शुभकामना। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ रक्षा गरौँ। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड।